सुरु गरौँ थाहा छ? Yes, please go ahead. ओके, अब प्ले स्टोरमा गएर प्ले स्टोरमा गएर माई क्लास भन्ने एप्लिकेसन खोजौँ है। माई क्लास हजुरहरूले चाहिँ फोनमा एटेन्डेन्स लिन सजिलो गर्नु छ भने चाहिँ इन्स्टल गर्नुभयो हुन्छ। इन्स्टल गरिसकेपछि यो फोन एपबाट चाहिँ के गर्नु मिल्छ नि हामीले चाहिँ अब यहाँ हामीले क्लासेसभित्र गएर चाहिँ अब यहाँ क्लास सेटअप गरेर चाहिँ क्लासको एटेन्डेन्स लिनु। सपोज क्लास 6 को एटेन्डेन्स लिनु पर्यो भने चाहिँ क्लासमा गएर एड एटेन्डेन्स गर्छु मैले, अनि यहाँ सबै स्टुडेन्टहरूको नाम आउँछ। अब मैले सबैलाई एकचोटि प्रेजेन्ट गरेँ अनि त्यसपछि नाम बोलाउँदै अब आदित्य चौलगिया एब्सेन्ट छ भने चाहिँ उसलाई एब्सेन्ट गरिदिएँ। अब यसरी नै नाम बोलाउँदै एटेन्डेन्स लिएर चाहिँ एटेन्डेन्स चाहिँ सेभ गर्न मिल्छ हामीले। अनि त्यसपछि सेभ भइसकेपछि को एब्सेन्ट रहेछ भनेर रिपोर्ट हेर्नु चाहिँ यहाँ रिपोर्ट भन्ने बटन छ। रिपोर्ट थिचेपछि चाहिँ को एब्सेन्ट रहेछ त्यो हामीले भर्खर लिएको एटेन्डेन्सको चाहिँ सबै एटेन्डेन्स देखाइदिन्छ। हजुर म्याम, माई क्लास स्टुडेन्ट्स एप हो होइन म्याम, त यो टिचर्सहरूलाई हो। अनि तपाईँहरूलाई फोनमा हाल्नुहुन्छ भने चाहिँ म चाहिँ यताबाट एक्सेल सिट नाम भएको एक्सेल सिट पठाइदिन्छु, त्यसबाट चाहिँ इम्पोर्ट गर्न मिल्छ नामको फाइलहरू चाहिँ। हैन त्यहाँ सिलेक्ट आउँछ कि स्टुडेन्ट र उसको टिचर भनेर, हजुरले चाहिँ टिचरबाट जानुपर्छ। टिचर हो, फ्याकल्टी भनेर सिलेक्ट गर्नु म्याम, फ्याकल्टी भनेर स्टार्ट त्यो सेटअप गर्दा चाहिँ। अब मैले हाल्नु फोनमा इन्स्टल गर्नु भइसकेको छ भने चाहिँ म चाहिँ क्लास कसरी रेडी गर्ने भनेर एकचोटि देखाउँछु है। अब क्लासमा गएर एक्चुअली अरे सर एकचोटि सबै टिचरले एक्चुअली प्ले स्टोरबाट यसलाई डाउनलोड गरिहाल्नु हुन्छ एन्ड्रोइड मोबाइलमा हुनेले। अनि यो गर्दाखेरि चाहिँ एकचोटि सुरुबाट एकचोटि फेरि जाऊ न, प्ले स्टोरमा जाऊ न। ओके सर, म प्ले स्टोरको लिंक पठाइदिन्छु है त। सबैले सँगसँगै गर्नु क्लास कतिवटा छ, कुनमा क्लिक गर्ने कुनमा क्लिक गर्ने कन्फ्युज भइरहने रहेछ। यो च्याट बक्समा हेर्नु त, मैले एपको लिंक चाहिँ च्याट बक्समा हालिदिएको छु, प्ले स्टोरको लिंक थिच्नु हो भने सिधै डाउनलोड पेजमा जानुहुन्छ। Aryan sir, please go to one's Play Store. It will be easy to verify which is the app. यो एप चाहिँ ओन्ली एन्ड्रोइडलाई मात्रै हुन्छ, आइओएस लाई हुँदैन। आइफोन छ भने चाहिँ आइफोनमा चाहिँ यो एप अवेलेबल छैन, एन्ड्रोइडमा मात्र अवेलेबल छ। जसको डाउनलोड भयो कम्प्लिटेड भनेर च्याट बक्समा लेख्न मिल्यो है। You especially the teachers who are taking online class from mobile, हैन मोबाइलबाट युज गर्ने साथीहरुलाई चाहिँ कम्पल्सरी WhatsAppमा पनि डाउनलोड गर्दिन मिल्छ आर्यन। म्याम क्वेशन के थियो मैले अलि बुझ्न म्याम। त्यो तिमीले पठाएको लिंक छ नि WhatsAppमा नि पठाउन मिल्छ, तिमीले मिल्छ भने पठाइदेऊ न। खोइ मैले त या हसमा पठाइदिहाल्छु भन्दै। Aryan sir, do you have that file? Excel sheet सबै फाइल छ? एक्सेल सिट अहिले मसँग भएको भने 5 6 7 र 8 को छ, त्यसपछि अरु सबैको रेडी अहिले बसेर बनाउँला। ल 5 6 7 8 को त्यो एक्सेल सिट पनि टिचरहरुलाई 5 6 7 8 मा पढाउने टिचरहरुलाई दिनुभयो भने त्यो अहिले नै एक्स्ट्रा गर्नुहुन्छ, सजिलो हुन्छ। ओके, म त्यो फाइलहरु हाल्दिहाल्छु है त। पहिला त्यो ट्युटोरियल दिएर अनि त्यसपछि गर्दा हुन्छ। मैले व्हाट्सएपमा त्यो नेम लिस्ट भएको फाइल पनि हालिदिसकेको छु, तपाईले डाउनलोड गरिसक्नु भएको छ भने चाहिँ एप खोल्नु अब टिचर्सहरुले। अब गुगल क्लासरुम हो के गर्ने? गुगल क्लासरुम हैन म्याम, माई क्लास भन्ने छ, एकचोटी खोज्नुस् त।
माई क्लास ल्यापटप युजर्सले पनि राख्दा हुन्छ साथै द्याट विल बी युजफुल ल्यापटप कम्प्युटर युजर्सहरूले पनि एप्लिकेसन डाउनलोड गरेर प्रोफाइल सेट गर्नुभयो तपाईँहरूले प्रोफाइलमा गएर अगाडि सेटअप गर्दा यस्तो आउँछ अरे सर एकचोटि नभए यसलाई प्रोफाइल रिसेट गरेर देखाइदिँदा पनि मिल्छ माई क्लासै भेटिनँ मैले त्यही स्मृति म्याम त्यहाँ च्याट बक्समा लिङ्क आएको छ लिङ्कमा प्रेस गर्नुहोस् आर्यनले पठाएको लिङ्कमा त्यो लिङ्कबाट सिधै माई क्लासरुममा डाइभर्ट हुन्छ Aryan, what to do with the name list that you have sent in WhatsApp? Where to insert that? I'll show you, sir. Once you have created the class, you can we can just. No, my class is. I have logged in through the faculty. Yes, sir. They asked for the name. I have already put my name. What should I do now? Just wait. I'll just show you what to do, sir. Okay. You can download the files needed for you. For if 5, 6, 7, 8. If those files are needed, other files will be available by 10:30 today in a teachers WhatsApp group name list. Okay, sure. Thank you. मैले रिसेट गर्नको लागि फेरि अनइन्स्टल गरेर इन्स्टल गर्दैछु एकैछिन कुरो अब हामीले माई क्लास हालिसकेपछि अब खोलेपछि यहाँ हाम्रो प्रोफाइल बनाउनु हुन्छ अगाडि फ्याकल्टीमा गएर मैले मेरो नाम हालेँ अनि एउटा निकनेम भनेको निकनेम जे हालिदिनु भयो तपाईँहरूले यो सेभ गरेपछि चाहिँ यो माई क्लास भन्ने यो पेजमा आइन्छ ड्यासबोर्डमा आइन्छ अब हामीले गएर चाहिँ पहिलो काम गर्ने भने चाहिँ क्लासेसमा भित्र गएर एड न्यू क्लास भन्ने बटन छ क्लासेसमा एड न्यू क्लास फेरि एकचोटि देखाइदिन्छु क्लासेसमा यहाँ माथि एड न्यू क्लास भन्ने छ आर्यन माई क्लास पछि के गर्ने त्यसलाई ओपन गर्ने हजुर म्याम एप ओपन गर्नुस् न आयो यो अब के गरौँ तपाई कुन पेजमा पुग्नु भयो भन्नु त यो तिमीले अघि प्रेजेन्ट गरिरहेको हो यही नै छ योर नेम यो क्लास निक नेम हो त्यहाँ अब त्यो भर्नुस् म्याम त्यो भरेर एकचोटि सेभ गर्नुस् त अनि त्यसपछि अब एड क्लासमा जानुस् आर्यन यसमा चाहिँ यो एकपल्ट आएपछि अटोमेटिकली हुन्छ कि गएपछि फेरि जान्छ के हो भन्नु त कस्तो सर भनेको एकचोटि हामीले स्टुडेन्ट पनि एडिट नै भइरहेको छ हो एकचोटि सेभ गरेपछि सेभ भइरहन्छ सर हामीले एप डिलिट नगर्नु जसम्म सेभ भएर बसिरहेको हुन्छ होइन जस्तै आज क्लास सुरु भयो होइन हजुर विद्यार्थी आयो एटेन्डेन्स भयो होइन हजुर बोलेर अनि गयो निश्चय गयो त्यसको यो त हामीले आफै त्यो हामीले एटेन्डेन्स कपी एटेन्डेन्स त्यो बुक भरे जस्तो हो सर आफै भर्नु इन्डिभिजुअली गर्नुपर्ने हो ए त्यसमादेखि त उसमा गरे भयो के उसमा पनि हैन फोनमा हजुर फोन मात्र चलाइरहनु भारलाई भनेर हो यो ए त्यो अघिको एड क्लास देखाइदेऊ न हो अब एड क्लास क्लासमा फेरि जस्तै आइ इन्ट्री भएपछि एडमिसन हुने भने थाहा पायो भनेदेखि फेरि इन्ट्री भएर अनि भागिदिनु हुन सक्छन् के त्यही भएर मैले त भने यो त के भएर क्लासको अन्तिमतिर गरे हुन्छ सर ए बोलाउनु पर्ने भए ठिक छ सर यसको अर्को फाइदा चाहिँ एटेन्डेन्स कपीमा भए जस्तै लास्टमा रिपोर्ट पनि आउँछ के सर टोटली हप्ताभरिको सबै एटेन्डेन्स रिपोर्टमा पनि आउँछ कि अनि कीर्तनले गरेकोमा के हुन्थ्यो इन्ट्री भएपछि आफै हुने हो
मेरोमा चाहिँ सर एक्सटेन्सन हो, त्यसले चाहिँ कति मिनट भयो भन्ने चाहिँ थाहा हुन्छ कि को कति मिनट बस्यो भनेर। ए गुड। अब एड क्लासमा चाहिँ क्लासको नेम हाल्नुस्, क्लास टिचर हाल्नुस्, अनि स्टार्ट र एन्ड डेट अलि लामो ग्यापै राखेर स्टार्ट र एन्ड डेटको ग्याप चाहिँ अलि लामै राखेर सेभ गरिदिनुस्। आर्यन एकचोटि फेरि गरिदेऊ न माई क्लासमा। आर्यन स्टार्टिङ डेटमा आजको डेट हाल्दा नि हुन्छ आर्यन। आजकै डेटदेखि अब राख्नु न 8-9 महिनाको ग्याप राखेर उता अगाडि बढाइदिनु। म्याम फेरि हेरेँ त म फेरि एड न्यू क्लास गरेँ। क्लास नेम अब क्लास नेम हाल्नु। अब क्लास 6 कम्प्युटर हालेँ मैले। अनि थुप्रै क्लास हुनेले कतिवटा गर्ने, छुट्टै छुट्टै गर्ने फेरि? अब तपाईँले एउटै क्लास पढाइरहनु भएको छ भने सब्जेक्ट अनुसार राखेको नि भयो कि त एउटा मात्र बनाएर राख्नु भयो नि भयो। तर कुन चाहिँ पिरियडमा को आयो भनेर चाहिँ छुट्याउनु मिल्दैन त्यसरी। कुन चाहिँ पिरियडमा को आयो, कुन चाहिँ पिरियडमा को मात्र प्रेजेन्ट छ थाहा भयो चाहिँ अब क्लास 1 कम्प्युटर, क्लास 2 साइन्स त्यसरी राखिरहनु पर्यो। नत्र भए क्लास 1 मात्र क्लास 1 लाई त मलाई प्रब्लम छैन, बत्ती भइन्जेल मिलुन्जेल सबै आउँछन्। 6 लाई चाहिँ प्रब्लम छ कि उनीहरूले अलिकति बदमासी गर्छन् कि भन्ने हो कि। हजुर अब तपाईँले त्यही अब 6 को छुट्टै बनाएर राख्नु पर्यो। अब यहाँ एड क्लासमा यसरी यो डिटेल्सहरू भरिदिनु भयो भने चाहिँ स्टार्ट र एन्ड डेट आज स्टार्ट डेट त आजकै भयो, एन्ड चाहिँ अब 3-4 महिना 5-6 महिना पछि लगाएर राखिदिनु। त्यसपछि गएर सेभ बटन थिच्दिनु। यो पेज पछि चाहिँ के गर्ने, सेभ गरेर चाहिँ यस्तो आएपछि हजुर त्यो मैले व्हाट्सएपमा पठाएको फाइलहरू डाउनलोड गर्नुभयो। 5, 6, 7, 8 को आछ के अरे नेम लिस्ट। ए व्हाट्सएपमा पठाएको एकैछिन है। 5, 6, 7, 8 को चाहिँ आछ है। अब मैले 5 को स्टुडेन्ट्सहरू एड गर्नु पर्यो भने चाहिँ क्लास 5 को तल यहाँ स्टुडेन्ट्स भन्ने बटन छ, स्टुडेन्ट्समा थिच्छु मैले। एक्सक्युज मी आर्यन सर। हजुर म्याम। यो इन डेटमा त सेभ हुनको लागि त्यही सेम डेटै मात्रै हुन्छ त कि सेभ गर्दा चाहिँ इन डेट आउँछ त? नत्र भने मैले चाहिँ नेक्स्ट नोभेम्बरलाई बनाउँदा पनि माथिको स्टार्ट डेट नै रहिरहेछ त। अनि त्यो माथि मन्थ चेन्ज गर्नु न म्याम, मन्थ चेन्ज गरेपछि हुन्छ। लड्केमा बढिया छ त बोले। अब माइ चेन्ज गरेको छु म, त्यो क्यालेन्डरै चेन्ज गरिसकेर नोभेम्बर ल्याएर ओके गरेको, तर आउन चाहिँ त्यही मासतिरको स्टार्ट डेट नै आउँछ। त्यो चेन्ज हुनुपर्ने हो म्याम, एकचोटि फेरि ट्राई गर्नुहोस्। होइन यस्तो म्याम, बबिता म्याम मैले पनि 2-3 चोटि त्यही कन्फ्युज भएँ होइन। तपाईँले त्यहाँ सेलेक्ट एउटा डेटमा सेलेक्ट गर्नुहोस् त। जस्तो तपाईँले डिसेम्बरतिर गर्नुभयो भने 2021 को डिसेम्बरतिर गर्नु भने डिसेम्बरको 31 मा चाहिँ त्यहाँ थिच्नुहोस् पहिला, अनि मात्रै ओके गर्नुहोस्। त्यो नथिचिन्जेलसम्म त्यही आइबस्दो रहेछ। ए हस् है त सर, अब म ल स्योर हुँदो रहेछ। मैले पनि त्यहाँनिर सेलेक्ट गर्नु बिर्सेर 2-3 चोटि त्यस्तै भयो। इन डेट अब त्यो रातो ओके मैले डिसेम्बर गर्नुहोस् त। अब गर्नुहोस् त। हामीले त्यो 7-8 को फाइल डाउनलोड गर्यो अनि त्यसपछि क्या त्यो इम्पोर्ट गर्ने हो त्यो पेजमा। 7 मैले 5, 6, 7, 8 को पठाइदिएको छु। अब 5, 6, 7, 5, 6, 8 को यहाँ मैले 7 र 8 को मात्रै गरे। हजुर अब 8 को लागि चाहिँ अब इम्पोर्ट गर्न म देखाउँछु। यहाँ क्लास 8 को कम्प्युटर के अरे स्टुडेन्ट्स भनेर लेखा छ नि, त्यहाँ थिच्नुहोस् एकचोटि। स्टुडेन्ट पेजमा पुग्नु भयो हैन? स्टुडेन्ट पेजमा ओके स्टुडेन्ट पेज ल। अब स्टुडेन्ट पेजमा पुगेपछि चाहिँ इम्पोर्ट भन्ने बटन छ हेर्नु त। इम्पोर्ट भन्ने बटन छ अनि इम्पोर्टमा थिचेपछि चाहिँ यहाँ इम्पोर्ट स्टुडेन्ट लिस्ट भनेर एउटा आउँछ। यहाँ थिचेँ मैले, अनि मेरो फाइल एक्सेस गर्न चाहिँ मैले अलाउ गर्छु। अनि मैले डाउनलोड गरेर राखेँ, अघि मैले व्हाट्सएपमा पठाएको फाइलहरू चाहिँ डाउनलोड गरेर राख्नु भएको छ भने चाहिँ यसरी त्यो फाइल खोज्नुहोस् फाइल म्यानेजरमा, अनि फाइल यसरी आउँछ। ओके इम्पोर्ट भनेको चाहिँ माथि हो आर्यन सर, माथिको हो इम्पोर्ट चाहिँ? हजुर अगाडि माथिको थिच्ने, अनि त्यसपछि आर्यन कान बी स्ट्रेट अवे त्यही डाउनलोड नगरेको त्यही गएर चाहिँ इम्पोर्ट गर्दा हुँदैन? That is not possible, sir. We have to find the file first. Otherwise, you have to type it all by yourself, sir. अब मैले क्लास 8 को छिराउँदै स्टुडेन्टको नाम छिराउँदै छु भने चाहिँ आर्यन
हजुर म्याम आर्यन यो गरेपछि अनि नेमहरू चाहिँ के गर्ने हामीले? त्यही म नेम कसरी ल्याउने भनेर देखाइरहेको छु म्याम अहिले। अब यहाँ मैले पठाएको फाइल डाउनलोड गर्नु भएको छ भने चाहिँ XLS sample 8 भन्ने एउटा क्लास 8 को फाइल पठाएको छु मैले। त्यो थिचेस चाहिँ के हुन्छ भने क्लास 8 को सबै स्टुडेन्ट्सहरू आफै अब आएर इम्पोर्ट भएपछि एप भित्र। ओके, त्यसो भए हाम्रो जुनियरको छैन अहिले नगर्दा भयो हैन त? हजुर म तपाईहरुलाई बेलुका 10:30 सम्म फाइल बनाएर पठाइदिन्छु, तपाईहरुले त्यतिखेर इम्पोर्ट गर्नुभयो हुन्छ। इम्पोर्ट गरेपछि अटोमेटिक हुन्छ? इम्पोर्ट गरेपछि सेभ गरिरहनु पर्दैन। अब यिनीहरु सबै सेभ भयो। अब कोही कुनै स्टुडेन्ट रहन्छन् भने चाहिँ यहाँ साइडमा डिलिट बटन छ, त्यो डिलिट थिच्दै चाहिँ स्टुडेन्ट डिलिट हुन्छ। मतलब आउँदैनन् उनीहरु नआउने हुन् यदि भने चाहिँ अनि एड गर्नुपर्ने रहेछ भने चाहिँ एड गर्नुपर्ने रहेछ भने चाहिँ यहाँ प्लस एड स्टुडेन्ट भन्ने छ हेर्नु त। हो यहाँ प्लस एड स्टुडेन्टमा गएर चाहिँ स्टुडेन्ट नेममा स्टुडेन्टको नाम हाल्दैछ हुन्छ। ओके ल, हामीहरुको लिस्ट छैन यहाँ सबै पुगिएको छ, त्यसलाई जहाँको त्यही छोड्दिए है त मैले चाहिँ। हुन्छ सर एकचोटी एटेन्डेन्स लिएर देखाइदिनु न। अब एटेन्डेन्स लिएर हेरौँ त हामी क्लास 8 को Aryan sir, Aryan 1 second. Yes, I went through class 8 हैन, but कहाँबाट डाउनलोड यो त डाउनलोडको अप्सनै देखाउँदैन त। Have you downloaded it in WhatsApp sir, from WhatsApp? WhatsApp मा त already छ, it is there. I could open it, but I didn't see any download this one. Science. So you should be able to download it from WhatsApp sir. There, Tashi sir, there is arrow showing downward in WhatsApp. I think it will work. It is written forward to. Where is arrow? There is no arrow. Forward. Aryan? That's what I didn't see the arrow here. Sir, you can see arrow like this, sir. Where? Show me once. There's the arrow pointed down. Where is arrow? Show me. In WhatsApp, sir. There is no this arrow. Your arrow nahi chaina ke? I don't have this. That means it might have already been saved in your device, sir. Okay. Now go to the saved this one, and we can export from there. Now, for if you have WhatsApp, go to students, sir, and import, and then import student list. And I guess you should go in your file explorer in your phone, sir. You'll go to a page like this. You'll see a lot of folders there. Okay. Let me try this. And then you have to go into Android. Then media. Then .com.whatsapp. Then inside WhatsApp, it's a bit more long process, and we have to go into media. Then documents here. It will come and be saved here. Aryan sir. हजुर म्याम यो मैले डाउनलोड पनि गरे हैन, तर त्यहाँ कसरी गर्ने मैले के थाहै पाइन। कसरी गर्ने भन्ने पनि थाहा छैन। स्टुडेन्टको लिस्ट इम्पोर्ट गर्नु म्याम। इम्पोर्ट भनेपछि अनि 1 minute रेनका म्याम आउँछ है। अनि रेनका म्याम तपाईको त्यो ब्लो के रे त्यो कुलरले गर्दा फेरि आवाज एकचोटी रेणुका म्यामले स्क्रिन शेयर गर्नुभयो भने रेणुका म्यामले स्क्रिन शेयर गर्नुभयो भने स्टेप बाइ स्टेप भनिदिन्छु नि मैले। त्यो भएपछि अरु लाइन छ। ल्यापटपबाट जोइन गरेको छु, म मोबाइलबाट पनि जोइन गर्छु ल पखाइ त। रेणुका म्याम किशन सर जसले नि शेयर गर्नुभयो भने चाहिँ एकचोटी म यहाँ शेयर गरे जोइन गरेर पखा। यहाँ हेर न आर्यन, मैले शेयर गर्छु है त। हस् ल किशन सर। अब यो पेजमा आयो हैन। हजुर अब इम्पोर्ट स्टुडेन्ट लिस्टमा जान्छ। पहिला WhatsAppमा एकचोटी जान्छ। WhatsAppमा डाउनलोड भएको छ छैन हेरौँ।
यो डाउनलोड WhatsAppबाट डाउनलोड भइसक्यो जस्तो छ होइन त्यो डाउनलोड छ अब तपाईलाई कुन कुन चाहिँ 7 र 8 को चाहिँ डाउनलोड भयो हैन अब माई क्लासमा जानुस् त अब इम्पोर्टमा जानु इम्पोर्ट स्टुडेन्ट लिस्टमा बीचकोमा इम्पोर्ट स्टुडेन्ट लिस्ट गरेर त्यो अब रिसेन्टको लेफ्ट साइडमा तीनटा त्यो होरिजन्टल लाइन छ नि सर त्यहाँ हो अब त्यहाँ Vivo 1902 मा जानुस् सबैको WhatsAppबाट डाउनलोड गरेको सबैलाई यही प्रोसेस लाग्छ तल गएर एन्ड्रोइड भन्ने फोल्डर खोज्नुस् त किन सर एन्ड्रोइड भन्ने फोल्डर त्यहाँ सर्च गर्दा नि हुन्छ हो एन्ड्रोइड उ त्यहाँ आयो यो एन्ड्रोइड हजुर एन्ड्रोइड भन्ने फोल्डर डट एन्ड्रोइड हैन कि एन्ड्रोइड मात्र छ है किसन सर त्यो हैन यो भन्दा यो डट एन्ड्रोइड हैन कि एन्ड्रोइड मात्र छ ब्याक जानुस् त ब्याक अब मिडियामा जानुस् मिडियामा अब .com.whatsapp भन्ने छ नि त त्यहाँ हुनुपर्छ WhatsApp मात्र छैन अरु चाहिँ छ WhatsApp त हुनु पर्ने मेरो पनि त्यस्तै भयो हुन्छ नि डकुमेन्ट भन्ने पनि हुन्छ नि त्यहाँ इन्टरनलमा त्यो तपाईको त्यो छैन भने डकुमेन्ट्समा गएर हेर्नु त किसन सर कसरी त्यही त्यो तीनटा डटमा क्लिक गर्दा के एकचोटी हो त्यहाँ डाउनलोड्समा हेर्नु त एकचोटी छ डाउनलोड्समा नि हुन सक्छ डाउनलोड पनि हुन्छ हैन यसमा अरु लिंकहरु छ Kishan sir, be trying your luck. Let me show Aryan something. I could not do that. You keep trying your luck. Aryan, just check mine, huh? Okay, sir. Okay, you keep trying your luck. Okay, is my screen visible now? Yes, sir. One second. Actually, what happened was I went to my class. You can see this? Yes, sir. You can click on import, sir. Yeah. See. I did everything, I know. So import student list. Yes, sir. Now I went to my files. Done. Till now it's awesome. Now see, it's all already downloaded here. Now see, I clicked, okay? I tried this a couple of times. Now this is of class 8, right? I'm doing it done. Now it writes data imported successfully. But when I go to class 8 now, let me see, go back, check my class 8. Now see, students, I'm supposed to check the student because the names have been, now again it comes like this. Okay, so I'll just once check the file that I sent. No, in your file there are names. I've already checked inside. It's okay. Kishan sir, I ran out of luck. Now I think over to you. There might have been a problem. There is no registration number on the file I sent. So I'll just set the roll numbers and I'll send it and it should work, sir. The next time you try. Fine. Okay, thank you. Okay, let me stop sharing my screen now. Okay, that's really very great. So it is very much useful for all the teachers, especially we have mobile also, laptop also, and for the teachers who are using both, it will be much more beneficial for all of us. So अब आजको हाम्रो कार्यक्रम चाहिँ सबै टिचर साथीहरु चाहिँ डिजिटली लिटरेट हुनु पर्यो है भन्ने तरिकाको नै हो, जसले गर्दा म केही कुरा चाहिँ पहिला एज अ हामी चाहिँ बोल्ने भन्दा नि गर्नेतिर लाग्नुपर्ने व्यक्तित्वहरु भएको कारणले शिक्षक भनेको चाहिँ म बोल्छु भन्दा पनि गरेर देखाउनु पर्ने नेतृत्व र भूमिकामा हुनुपर्ने साथीहरु भएको कारणले गर्दाखेरि म सबै साथीहरुले यसै गरी नै तपाईहरु अगाडि बढ्दिनुको लागि पनि म रिक्वेस्ट गर्न चाहन्छु। मैले यहाँ स्क्रिनमा केही शेयर गर्न गइरहेको छु। जस्तो मलाई यहाँ अघि चाहिँ ज्ञान सरले पठाउनु भएको थियो कक्षा 10 को, उहाँलाई चाहिँ अलि सन्चो नभएर आउनु पाउनु भएको छैन र साथीहरु सबैजनाले यसै गरी नै उहाँहरुको चाहिँ हाम्रो यस्तो टपिक हुन्छ, सबै कक्षा 10 लाई स्वागत छ भन्दै
हाम्रो 9वटा टपिक यस्तो यस्तो हुन्छ भन्दै अनि आज अब हामी चाहिँ यसमध्ये नै हामी ह्युमन रिसोर्स डेभलपमेन्टबाट जान्छौँ जसमा चाहिँ किवर्ड्सहरू यस्तो छन् भन्दै यसरी चाहिँ क्लास सञ्चालन भइरहेको कुरा सरले देखाइराख्नु भएको छ हैन। यो चाहिँ मलाई ज्ञान सरले पठाएको स्लाइड जस्ताको जस्तै यहाँहरूलाई देखाइरहेको छु र डेफिनेसनमा जाँदाखेरि पनि यस्तै ठुलो अक्षरमा हुनुपर्छ। मैले यस बिचमा अन्जु म्यामसित ललिता म्यामसित पनि कम्युनिकेसन गरेको थिएँ। हाम्रो फन्ट चाहिँ 32 देखि 36 सम्मको बनाऊ साथीहरू र टाइम्स न्यू रोमनमै बनाऊ। त्यसले अनि तपाईँहरूलाई फोटो राख्नलाई पनि हेर्नुहोस् त, फोटो राखेर मिलाउने सेटिङ गर्ने सम्पूर्ण कामहरू हामीले गर्न सक्छौँ। यो सबै स्लाइडकै कामहरू हो। यसरी मैले उहाँको चाहिँ तपाईँको डेमो स्लाइड पठाइदिनुहोस् भनेको थिएँ, मलाई ज्ञान सरले पठाउनु भएको थियो। त्यसै गरी म अब अर्को स्लाइड पनि देखाउँदैछु, मेरो आफ्नै स्लाइड। र मैले चाहिँ सुरुवात गर्दाखेरि चाहिँ बिस्तारै यसरी जाँदैछु साथीहरू, हेर्नुहोस् यसलाई चाहिँ एनिमेसन गरेको हो। यो बिस्तारै खुल्छ। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई यो क्लासमा विद्यालय द सेलिब्रेसन क्वेड स्कुलको आयोजनामा रहेको यो अनलाइन क्लासमा स्वागत गर्दछु भनेर यसरी सुरु गरेँ। आजको मेरो टपिक छ एरिया अफ ट्रायंगल र क्वाड्रिल्याटरल। हामी आज 10 बजेदेखि 11 बजीसम्म पढ्छौँ भन्दै यसरी मैले सुरु गरिसके पछाडि फेरि के गरेँ त साथीहरू भन्दा लेट अस गो टु टुडेज सेसन, जसमा चाहिँ अब मैले किवर्ड्सबाट सुरु गरेँ साथीहरू। किवर्ड जाँदाखेरि पालै पिलो क्या, एक क्लिकमा हेर्नुहोस् त ट्रायंगल भन्न लगायो, त्यस पछाडि फेरि मेडियन भन्न लगायो, फेरि त्यस पछाडि अल्टिट्युड भन्न लगायो, परपेन्डिकुलर बाइसेक्टर भन्न लगायो विद्यार्थीलाई, स्ट्रेट लाइन भन्न लगायो। त्यस पछाडि अब आफूले के गर्ने होइन, यो अहिले घुमाएको कुरा म तपाईँहरूलाई एकछिन देखाइदिन्छु। र यो सँगसँगै अब हेर्नुहोस् त आज के गर्ला जस्तो भएको छैन। अब बिस्तारै यहाँ चाहिँ मैले आज स्ट्रेट लाइनको बारेमा पढाउँछु, मेडियनको बारेमा पढाउँछु, अल्टिट्युडको बारेमा पढाउँछु, त्यस पछाडि हामी परपेन्डिकुलर बाइसेक्टरको बारेमा पढ्छौँ भन्ने तरिकाले गइसके पछाडि अब यहाँबाट स्ट्रेट लाइनबाट सुरु भयो हेर्नुहोस् है। यहाँबाट यो एबीबाट जोड्दै जोड्दै यसरी पहिला एबी जोइन भयो, त्यस पछाडि यहाँ पिटी र क्युआर जोडिसके पछाडि ट्रायंगल बन्यो, ट्रायंगल बनेपछि त्यहाँ एउटा मेडियनको कन्सेप्ट आयो। भर्खर लाइन सिकाउँदै विद्यार्थीलाई ट्रायंगलमा विभिन्न मेडियन, अल्टिट्युड, परपेन्डिकुलर बाइसेक्टर हुन्छ भन्ने यो कन्सेप्ट सिकाइदियो। र यो सिकाइसके पछाडि अब फेरि यहाँ यसो अलिकति कन्सेप्ट दिनु साथ विद्यार्थीले यहाँ बुझ्दैछ। अब स्ट्रेट लाइन, मेडियन, अल्टिट्युड, परपेन्डिकुलर बाइसेक्टर इक्जाम्पल पढ्दैछ ट्रायंगलमा। ल अब यहाँ चाहिँ के रहेछ त एडी अपोजिट साइड बाइसेक्ट गरेको छ। अब विद्यार्थीलाई स्टेप वाइज मेडियन चाहिँ स्ट्रेट लाइन हो, ड्रन फ्रम अ भर्टेक्स टु द अपोजिट साइड विच बाइसेक्ट्स द साइड भन्यो। त्यस पछाडि चाहिँ लेट मी कोही साथीहरू आउनु भएको जस्तो छ। ओके, त्यसो भए हामीले यसरी पढाउँदाखेरि चाहिँ विद्यार्थीले पनि बुझ्ने र हामीलाई पनि धेरै सजिलो, किनभने स्ट्रेस बोक्नै परेन। हेर्नुहोस् त ठुला ठुला अक्षर, ठुला ठुला चित्र, नामाकरण गरेको, साइडमा लेखेको होइन। अब यहाँ के हो त भन्दा एडी इज अ मेडियन अफ अ ट्रायंगल, जसले गर्दा बिडी इक्वल्स टु डिसी हुन्छ। अब यसरी गर्दाखेरि चाहिँ के भयो, यसको अर्को इन्टरप्रिटेसन, सो एरिया अफ ट्रायंगल एबिडी इज इक्वल्स टु एरिया अफ ट्रायंगल एडिसी हुँदो रहेछ भन्ने तरिकाले पनि हामीले सिकाउन सक्दा रहेछौँ। मैले यो सम्पूर्ण कुरा अब म सबै यो देखाइनँ साथीहरूलाई। अब यस्ता खालका कुराहरू हामीले चाहिँ गरेर विद्यार्थीहरूलाई देखाइदिँदाखेरि विद्यार्थीहरूले चाहिँ धेरै बुझ्छन् साथीहरू, र सबैजनाको स्लाइडमै हुनु पर्यो। र डोन्ट सो, यो महेन्द्र सरसित सापडीलेको शब्द म बोल्दैछु, डु नट सो। म्याथ टिचरले स्पेसल्ली डाइरेक्टली तपाईँहरूले सोल्युसन नदेखाउनु होला, यसरी ब्रेन स्टर्म गराउनु। यो पिडी मेडियन हो, अब के गर्ने होला भन्दा यसरी बिस्तार है एरिया पिक्युआर भनेको त 2 इन्टु एरिया पिडिआर हुन्छ नि त, यस्तो तरिकाको। अब त्यसमा एरिया पिडिआर कति छ हेर्नुहोस् त, माथिबाट 100 आएको छ, त्यो 100 त्यहाँ सब्स्टिट्युट गर्ने स्टेप वाइज क्या, डाइरेक्ट स्टेप सुरुमै नदेखाउँ, स्टेप वाइज गराइदियो। यसले के गर्यो लास्टमा एन्सर पनि यसरी निकाल्दो रहेछ भन्ने देखाउनु पायो। त्यस्तै अब यहाँ एरिया अफ ट्रायंगल एरिया पिक्युआर यति पिक्युरी अनि खाली ठाउँ छोडिदिउँ, सो द्याट स्टुडेन्ट विल ब्रेनस्टर्म एन्ड स्पिक। यस्तो तरिकाले जाउँ साथीहरू भन्नलाई मैले यो देखाउँदैछु। र फेरि तपाईँहरूलाई अर्को सूचना पनि दिँदैछु म। यहाँ बहुत सुन्दर तरिकाले मैले यहाँ यसलाई डिजाइन गरेको थिएँ। मेडियन, अल्टिट्युड, परपेन्डिकुलर बाइसेक्टर निकाल्ने यो अप्सनल म्याथमेटिक्समा पनि काम लाग्छ र सी म्याथमा पनि काम लाग्छ। हाम्रो 1 मार्क्सका क्वेसनलाई 2 मार्क्सका क्वेसनलाई पनि दिन मिल्छ। र सँगसँगै अब हामीले चाहिँ विद्यार्थी भाइ बहिनीलाई यस्तै के घुमाउने, कस्तो घुमाउने म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु। यहाँ कसरी आयो यो कुराहरू, उडी आएको छ होइन, अक्षरहरू घुमी आएको छ, साइडबाट आएछ, कोही बाङ्गो भएर आएछ, कोही भरिएर आएछ। अब यो कसरी आएको छ म एकछिनमा तपाईँहरूलाई देखाउँछु। आर्यन र कीर्तन सरले बहुत राम्रो तरिकाले 2वटा हाम्रो एटेन्डेन्स गर्ने तरिका र विद्यार्थीहरूको चाहिँ एब्सेन्ट प्रेजेन्टका कुराहरू पनि सिकाइसक्नु भएको छ। र यो सँगसँगै सबै शिक्षक साथीहरूलाई अहिलेको यो
पेन्डेमिकको अवस्थामा हामी डिजिटल्ली उठेनौँ भने जिन्दगीभर पनि हामी चाहिँ जहिले पनि पछाडि पर्नुपर्ने अवस्था आउँछ, जसले गर्दाखेरि सबै साथीहरूलाई आज मात्र प्रकाशित भएको यो 2078 साल जेठ 30 गतेको प्याप्सन्सद्वारा सेन्ट्रल एक्जिक्युटिभ कमिटीद्वारा चाहिँ भोलिदेखि 3 गतेसम्म डियर कलिग 4 दिन चाहिँ हाम्रो क्लासहरू कुनै पनि ह्याम्पर नहुने तरिकाको 4:30 बजेदेखि ट्रेनिङ छ र यो ट्रेनिङमा सम्पूर्ण साथीहरू जस्तो यहाँ तपाईँहरूले देखिराख्नु भएको छ प्रदेश नम्बर 1, 2, गण्डकी, लुम्बिनी, बागमती, कर्णाली भनेर छ। तपाईँहरू यसमा पिर गर्नु पर्यो भने जहाँ तपाईँलाई सजिलो हुन्छ त्यहीँ छिर्ने हो। यसमा जुन दिन छ प्रोभिन्स 1 भनेपछि हामी त बागमती प्रदेश किन बागमती प्रदेश होइन, सिक्नलाई जहाँ गए पनि हुन्छ साथीहरू। जसले गर्दाखेरि यहाँहरूको चाहिँ अब यहाँ जेठ 31 गते प्रोभिन्स 1 र 2 मा वेद भन्ने छ। वेदले के गराउँछ भने डिजिटल लिट्रेसीको बारेमा सिकाउँछ, 2 घण्टाको सेसन छ साथीहरू। त्यसै गरी असाढ 1 गते प्रोभिन्स 1, 2 मै साइन्सको छ 5 बजेदेखि 7 बजेसम्म। त्यसै गरी असाढ 2 गते प्री प्राइमेरीको छ। सबै शिक्षक साथीहरूलाई मैले यो चाहिँ यहीँबाट आग्रह गरेँ, म आफू पनि हुन्छु र यहाँहरूले पनि पार्टिसिपेट गर्नुहोस् र पक्का पनि तपाईँहरूले सिकेका कुरा सेयर गर्नको लागि हामी फेरि पनि मौका दिनेछौँ। यो भनेको तपाईँलाई आइडी, त्यस पछाडि कुन दिन के, यो सबै म सेड्युल तपाईँहरूलाई पठाइदिन्छु र एकदमै एटेन्टिभ भएर यो सेसनहरू पनि तपाईँहरूले पार्टिसिपेट गरिदिएर त्यहाँबाट फाइदा लिने होला। यसको इन्ट्री फी छ 0 रुपैयाँ। त्यस कारणले गर्दाखेरि सबै साथीहरूलाई 1000 सम्म को आइडी छ, जसले गर्दाखेरि सबै साथीहरूले यसमा चाहिँ एकदमै नबुझेको क्वेसन च्याट बक्समा सोधेर इन्टरेक्टिभ गरेर जुन यो सोशल स्टडिजको, इङ्ग्लिसको यो वेद भने चाहिँ मैले अघि पनि भने डिजिटल डिभाइसेसको बारेमा हो। त्यो वेदको, साइन्सको, प्री प्राइमेरीको आफूले जस्तो अब यहाँ इट इज नट नेसेसरी प्री प्राइमेरी भनेपछि अब यहाँ चाहिँ अब सेकेन्डरी टिचर त्यहाँ जानुपर्छ भन्ने छैन, तर मलाई केही सिक्न चाहन्छु के सिकाउँदो रहेछन् भन्ने तरिकाले पनि यहाँहरू छिर्न सक्नुहुन्छ। स्पेसली स्कुल लिडर्स अनि कोअर्डिनेटर्स, इन्चार्ज र रेस्पेक्टिभ टिचर्सहरूको लागि यो प्रोग्राम डिजाइन भएको छ। र अब मैले यो भन्दै अब साथीहरूलाई यो कसरी अघि घुमाएको भन्ने कुरा म सिकाउन गइरहेको छु। र मैले यहाँनिर साथीहरूलाई हाम्रो स्क्रिनमा फाइल, होम, इन्सर्ट, डिजाइन, ट्रान्जिसन, एनिमेसन भन्ने छ। मैले यो जेनरल पावर पोइन्ट स्लाइडबाट सिकाउँदैछु। यो एनिमेसन भन्ने ठाउँमा गएर नि साथीहरू हामीले यसलाई क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरेपछि अब म कुन चाहिँ गर्ने त, मानौ यो स्ट्रेट लाइन, मेडियन, अल्टिट्युडलाई चाहिँ म व्हिल भएर घुमाएर आउँछु। हेर्नुहोस् है त, अब व्हिल यसरी घुमेर आएँ व्हिल होइन, ऱ्यान्डम बार गरौँ ल, ऱ्यान्डम बारी सर घुमेर आयो। हेर्नुहोस् त, अब ग्रो एन्ड टर्नकोमा जाँदाखेरि यसरी घुमेर यसरी आउँछ। अब म जाउँ मानौ यो ट्रायङ्गललाई सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ सेपमा जान्छु ल म। ओहो यसरी घुमेर आउँदो रहेछ होइन, व्हिल बनाऊ, यसरी व्हिल बनेर आउँछ। अब यहाँबाट लेखिएको यहाँ 1, 2 देख्नुभयो होला साथीहरूले, 1, 2 देख्नु भएको छ, 2टा गरिसक्यौँ भने अब एनिमेसन। त्यसपछि अर्को पार्ट अनि यसको लागि चाहिँ बक्स बनाएर चाहिँ तपाईँले कन्टेन्ट हाल्नुभयो भने बहुत सजिलो हुन्छ। र अर्को स्प्लिट गरिदिउँ मानौँ ल, यो स्प्लिट भयो होइन, म फ्लोटिङ गर्छु हो यसरी होइन, म फ्लाइन गर्छु, उडेर आउने बनाउँछु, फेड गर्छु, यस्तो नि पायो। अब अर्को चाहिँ अब यहाँ हेर्नुहोस्, यसलाई चाहिँ अब यसलाई पहिला सेलेक्ट गर्यो, यहाँ सेलेक्ट भएको देखाउँछ। सेलेक्ट भएपछि यसलाई के भन्नु, मानौ व्हिल बनाउँछु म, हो ल व्हिल। अब यसलाई नि साथीहरू प्रेजेन्ट गर्दाखेरि हाम्रो स्क्रिन यसरी आउँछ। हेर्नुहोस् त, यसरी आउँछ। परपेन्डिकुलर बाइसेक्टर्स यसरी घुमेर, अनि यसरी परपेन्डिकुलर बाइसेक्टर यस्तो लाइन हो, अनि यसरी डेफिनेसन सहित यसरी आउँछ। मैले यति भन्दै अब हामी आजको सेसनमा स्पेसल्ली हामीले साथीहरूसित भलाकुसारी गरेर यो डिजिटल्ली ट्रान्सफर्म हुनैपर्छ है भन्ने हेतुले नै आजको यो मिटिङ सञ्चालन गरेको हो। मलाई लाग्छ मैले साथीहरूको इमेल पनि पाइसकेको छु र सबै साथीहरू चाहिँ मौकाको चौका नछोडौँ साथीहरू। जसले गर्दा हेर्नुहोस्, सामान्य अवस्थामा त जसले पनि गर्छ क्या, असामान्य अवस्थामा गरेर देखाए पो त्यो हो त लिडर, त्यो हो त राम्रो मान्छे, त्यो हो त मान्छे उँभो लाग्छ, त्यो एक्स्ट्रा अर्डिनरी मान्छे बन्दछ। यो सिकेको कुराहरू हामीले चाहिँ जति ट्रान्सफर्म गर्न सक्छौँ त्यति नै हाम्रा चाहिँ कक्षाहरू पनि राम्रा हुन्छन् र हामी आफै डिजिटल्ली लिटरेट हुन्छौँ। कन्सा हामी सबै जान्ने थियौँ र पहिला हामीले पनि बिस्तारै सिक्दै गरेर यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भन्दै अगाडि बढेका हौँ। र कतिपय साथीसित इन्डिभिजुअली पनि मैले कुरा गरिसकेर स्लाइडहरू बनाउनुहोस्, स्लाइडले तपाईँको क्लास सजिलो हुन्छ, तपाईँहरूलाई अगाडि बढ्नलाई सजिलो हुन्छ भन्ने तरिकाले म गएको छु। र भोलिन्टरीली अब आज हामी एकजना मेल एकजना फिमेल, म सेयर गर्छु सर मसित भएको स्लाइड भनेर एकजना मेल एकजना फिमेलले सेयर गर्नु होला। त्यस पछाडि आजको हामी कार्यक्रम अन्त्य गर्नेछौँ। ल भोलिन्टरीली फ्लोर ओपन छ। एउटा मैले गरेँ सर सुरुमा, त्यसपछि अनि ओके ल, त्यस पछाडि अन्जु म्याम है त। ल रमेश सर प्लिज।
यो मेरो हिजोको सब्जेक्ट हो, हिजोको मेरो खास लेसन हो। म यो प्रेजेन्ट गर्छु। युजली मेरो स्लाइडमा चाहिँ एउटा प्लेन जहिले पनि उड्छ, रमाइलो पनि हुन्छ केटाकेटीहरूलाई। अब हामी प्लेन चढेर यो कुरा सिक्न जाने भन्दाखेरि यसो रमाइलो हुन्छ। मैले यसरी प्रेजेन्ट गरेँ यसलाई। मैले पढाएको लेसन चाहिँ रुल्स र रेगुलेसन कसरी बनाउने भन्ने सम्बन्धी थियो। यो क्लास 9 र क्लास 10 लाई अलमोस्ट इनेभिटेबल क्वेसन हो। मैले यो पढाएको थिएँ, यसलाई म देखाउँछु। खास मैले यो प्लेन देखाएको कारण चाहिँ अब हामी सबै यसमा बोर्ड अन हुने र सिक्न जाने भन्ने एउटा हो, र हटाउन पनि सकिन्छ। अनि यसमा एउटा जुन राइटिङ रुल्स एन्ड रेगुलेसन्समा चाहिँ एउटा रेनबो अफ कलर देखिएको छ। मैले इन्डिभिजुअली प्रत्येक लेटरलाई सेलेक्ट गरेर कलर एड गरेको होइन। यसमा एउटा एड अन्स छ, अहिले म पछि देखाउँला। त्यो एड अन्स गर्यो भने सम्पूर्ण लेटर अटोमेटिकली रेनबो कलरमा स्प्रेड हुन्छ। कहिलेकाहीँ यस्तो कलरसँग पनि खेल्न मन लाग्यो भने लेटर्सहरूमा त्यो एड अन गर्न सकिन्छ। मैले सुरुमा यो चाहिँ खास मैले रिमाइन्ड गरिदिएको हो। यो आउँदाखेरि क्वेसन नम्बर 5 मा कि 6 मा आउँछ र 5 मार्क्सको लागि आउँछ। यो इम्पोर्टेन्ट छ, यो गाइडेड राइटिङ अन्तर्गत पढ्ने च्याप्टर हो भनेर भने। अनि किवर्ड्सहरू सुरु भयो। मैले किवर्ड्सहरूलाई यसरी प्रेजेन्ट गरेँ र प्रत्येक किवर्ड्सको हामीले डिस्कसन गऱ्यौँ। मैले उनीहरूलाई भन्न लगाएँ, प्रोनाउन्सिएसन गर्न लगाएँ, र मैले किन यिनीहरूलाई डुज र डोन्ट्समा छुट्याएँ भन्ने कुरा बुझाएँ। अनि वी वेन्ट फर्दर, र कतिपय कुराहरू शब्द नलेखे पनि रुल्सहरू बन्छन् है। यु डोन्ट निड टु पुट एभ्रिथिङ डाउन टु ल्याङ्ग्वेज, देयर आर सर्टेन सिम्बोल्स दे क्यारी पावरफुल रुल्स भनेर चाहिँ प्रत्येक सिम्बोलहरू यहाँ धेरै हुन सक्छन्। यो उनीहरूलाई सोध्दै ल भन त यो सिम्बोलले के रुल रिप्रेजेन्ट गर्छ, कहाँ यस्तो सिम्बोल देख्यो भने वाट इज द रुल यु आर सपोज टु कम्प्लाई विथ भनेर यो पनि मैले सिकाउँदै गएँ। मैले यसमा चाहिँ सकेसम्म आई इन्गेज देम टु कन्भर्स, एन्ड मिनवाइल आई टोल्ड देम रुल्स रेगुलेसन्सलाई यदि कसैले सोध्यो भने के भन्नुपर्छ भने दिज आर बेसिकली द गाइडलाइन्स अर इन्स्ट्रक्सन्स, दे कमान्ड आवर एक्टिभिटिज, यसरी मैले भन्दै गएँ। एन्ड देन यो लाइक यो चाहिँ मेरो वेयरको आन्सर थियो, यो वाटको आन्सर थियो। वाट भन्दाखेरि दिज आर द रुल्स, रुल भनेको यस्तो हो। यो चाहिँ मेरो वेयरको आन्सर हो। हामी रुल कहाँ कहाँ अब्जर्भ गर्नुपर्छ, रुल्सहरू मान्नुपर्ने अब्लिगेसन कहाँ कहाँ छ भन्दाखेरि अलमोस्ट एभ्रिवेयर, प्राइभेट अर द पब्लिक प्लेसेस, देयर आर सर्टेन सेट अफ obligation we have to follow. यो मैले खाली दुई तीनटा पिक्चरको सहायताले there are rules to observe at play stations, at library, or in the dinings, or in the sorry, this is terrible mistake here, a classroom, or even in the shuttle. हैन, हामी स्कुल शटलहरुमा पनि there are certain set of rules we are supposed to comply with. यो भन्दै गए. And then I came to the context of why do we need it. हामीलाई रुल्सहरु किन चाहिन्छ, अनि यहाँ चाहिँ मैले खास यो दुईटा पोइन्ट भन्दा पनि I engaged them with उनीहरुलाई पनि भन्न दिए, and there were very wonderful answers from them, like we need rules for civilizations, we need rule for safety, a rule for discipline, a rule for progress, many things त्यो आएको थियो. बहुत सुन्दर भएको थियो त्यो चाहिँ. एन्ड यसमा माथि मैले क्लुजहरु प्रेजेन्ट गरे एक्जाम पोइन्ट अफ भ्यूको लागि, र उनीहरुलाई मैले स्ट्रक्चर प्रेजेन्ट गर्दिए. यो स्ट्रक्चरमा युजुअली लेखिन्छ भनेर. एन्ड देन एउटा स्याम्पल एक्जाम्पल मैले दिएको थिएँ. एउटा बस प्यासेन्जरको लागि रुल्सहरु, अनि अर्को चाहिँ द्याट वाज द क्वेसन आई आस्क्ड देम एट द एन्ड. भिजिटरको लागि जुमा जाँदाखेरि के रुलहरु अवलम्बन गर्नुपर्छ, लेट्स ड्राफ्ट द रुल्स भनेर चाहिँ आई जस्ट आस्क्ड देम. And then that's where we kind of concluded this session. Maybe that's all I have. Thank you very much. I appreciate this. Thank you very much, Ramesh sir. It's WOW. Very good. Develop this digital literacy knowledge very highly. You have developed it. Thank you very much, sir. And it is obviously beneficial for other friends, other colleagues also. So now it's a turn of Anju ma'am. Mine is not nice as Ramesh, but I tried my best, sir. No problem, ma'am. Please.
don't understand the questions. As I'm using mobile and I think letters are very small, and this is for tomorrow's class. And subject is grammar and starting by माथि Vipassana. माथि प्रेजेन्ट गर्ने एउटा सिम्बोल छ म्याम, हेर्नुहोस् त, वाइन ग्लास जस्तो टपमा त्यो क्लिक गर्यो भने ठुलो देखिन्छ। माथि हेर्नुहोस् त त्यो, एक्ज्याक्टली हो त्यसरी। अब ठुलो देखियो, अलि ठुलो देखियो अहिले। कहाँ गयो? कहाँ है? ड्र्याग गर्नु न, ड्र्याग क्लिक गर्नुभयो, अब त्यो पुरै ब्ल्याङ्क आयो। के भयो? ओके, फेरि ब्याक आएर हुन्छ म्याम, फेरि ब्याक आएर हुन्छ। भयो के हो? के हो? पुरै ब्ल्याङ्क आयो। Okay, anyway, ma'am, you have done it. We have already seen it. Thank you very much, ma'am. Okay, stop sharing the screen. Okay, okay, Diyakar sir, please. Yeah, sure. Okay, sir. Okay, sir. Yeah, you can share so that Diyakar sir, you can share it. It will be replaced. Okay, sir. Okay, sir. यहाँ स्क्रिन अप्सन आएको छैन सर, यहाँ शेयर भइरहेको छ, त्यही भएर शेयर स्क्रिनको अप्सन आएन कि सर, यहाँ भइरहेको भएर। मेरो मोबाइल ह्याङ भएछ के म एकपल्ट क्यान्सल गरिदिनुस् न म्याम। Okay, okay, now I can. Okay, sir, is it visible, sir? It is visible and it is very clear, sir. Okay. Celebration Co-8. Okay, with symbol of school logo I have made it. So compulsory mathematics, sir, as you have taught that in presentation, here in Google Slides also we can make such animation, sir. I use that, sir. So like this, lesson set prepared by Divakar Nepal, 13th June, it is today's date. So like this, so we have Venn diagrams. So similarly, intersection of sets, union of sets, and complement of sets, that they have to write it here. So in their copy, so these are the keywords. These 4 terms related questions, we will solve it. And the theme of the lesson, today's theme, what we will learn from the today's class. So objectives of today's class are these are the objectives. That means we'll solve the word problems related to 2 sets and related to ratio, and to know the value of intersection, union, and complement of a set from the Venn diagram. We'll learn this from today's class. So let's begin it. So so I want to teach, other teachers are also there. You may have got a PDF file of that, and you can do a screenshot of that, and you can put it here like this, so that we can teach from the book also, right? त्यसै गरी त्यो बुकमा भएको जुन पीडीएफ फाइल छ त्यसलाई चाहिँ हामीले कपी गरेर पनि गर्न सक्छौं, त्यसलाई हामीले फोटो खिचेर यसरी पनि राख्न सक्छौं, र त्यहाँ भएको लेटरलाई एज अ होल सबै कपी गरेर यसरी पनि राख्न मिल्छ। हेरौँ है त यहाँ कसरी राखेको छु। यो मैले टाइप गरेको होइन, त्यहाँबाट हुबहु मैले कपी गरेर यहाँ पेस्ट हानेको है त। यहाँ हेर्नु, यो सोल्युसनहरु पनि सबै यसरी आउँछ। यो एनिमेसन चाहिँ मैले आफैले राखेँ हैन, यसरी राख्न मिल्छ। बच्चाहरुलाई यसरी पढाउन सक्छु स्टेप वाइज। अब के हुन्छ त भनेर यसरी स्टेप वाइज एनिमेसन राखेर यसरी पढाउन सकिन्छ। अनि उनीहरुले आन्सर भनिसकेपछि हामीले एनिमेसन देखाउन सक्छौं। भेन डायग्राम यसरी रहन्छ, यो पिक्चर पनि राम्रो देखिन्छ यसो गर्दाखेरि। त्यसैगरी बच्चाहरुको असाइनमेन्टको लागि रहेको छ यसरी चाहिँ यो भेन डायग्राम्सहरु यसरी। अब यो चाहिँ क्लास वर्क भयो उनीहरुको लागि, यो सोध्ने इन्डिभिजुअल
यो भेन डायग्राम हेर्दै यसको एन्सर के हुन्छ त, लाइक द्याट वी विल आस्क इट। एन्ड यो क्वेसन चाहिँ एउटा क्वेसन चाहिँ तिमीहरू गर है क्लास अफ भनेर भन्ने, यो चाहिँ तिनीहरूको लागि सोध्नको लागि भयो। अनि यो की टर्म्सहरू अघि जुन दिएको थियो त्योसँग रिलेटेड यहाँ भएको यो मिनिङ हेरेर यिनीहरूको एन्सर दिन सजिलो होस् भनेर चाहिँ यहाँ राखिएको छ। र फाइनल्ली हामीले चाहिँ होमवर्क एसाइनमेन्ट्सको लागि चाहिँ यसरी मैले यो दिएको छु र यो गुगल क्लासरुममा पनि पोस्ट हुन्छ। सो द्याट्स इट सर। Thank you, Diwakar sir. Very good, very nicely. You have also designed the structure in Google Slide, and from Google Slide we can do even the animations and so on. So very good insight for all the students. And I have right in our teachers messenger group. So all are 101. Everyone is very perfect. That's all. So now I would like to request Sabu ma'am to summarize the meeting of what we did. Then we will get closing remarks from Indira ma'am. Then we will end the session, and we request whatever we have learned today and from tomorrow onwards, whatever the Central Persons has issued the training schedule from 4:30 p.m. onwards. So we all will attend the meeting on respective subjects. So now I'd like to request Sabu ma'am. So what is your feedback of today's session? What you have, how you are going to implement in the classroom? Thank you so much, Sagar sir, for this opportunity. And good morning, everyone. Today we learned lots of things, and I'm very glad I'm able to join it. Kritan sir, first thing Kritan sir taught us to take attendance in our Google Meet. He taught how we can add extension in our Google Meet classroom. And then our RN sir taught us how we can take attendance in our phone. Then after that, Sagar sir took the floor and he taught us how we can make our presentation much more fun for our students and everyone. And then later it was our Ramesh sir who shows his slides, and Anju ma'am, I saw her slides as well, and it was Diwakar sir's slides, and it was if I have to say my personal experience, and I literally like Diwakar sir's presentation so much, and I'm thinking I'm going to try it right now. I was looking through it, and Diwakar sir just sent me a message, and I really want Diwakar sir to teach us how we can do that animation in Google Slides as well next time, or if possible, not this time, but next time in next presentation class. And that's much what we did today. Nothing more. Thank you very much, Sabu ma'am. Thank you so much. So the program is recorded mode. So we would like to thank the Celebration Quad School for organizing this beautiful summary meeting for all the teachers who are taking online classes regularly in the Celebration Quad. So now for the closing remarks, I would like to request Indira ma'am. Dhanyavad Sagar sir, thank you so much. I was not in the full meeting, though I was here and there. I was listening, but I was not sitting on the same place. First of all, I would like to thank everyone, and I got to see two especially Ramesh sir's slides and Diwakar sir's slides. It was wonderful. Really, the class will be interesting when we'll be presenting like this. And Anju ma'am was trying, but maybe something went wrong with her mobile, so she could not present. Hope to share a slide also very soon, next time. The day before yesterday, we had and the day before yesterday. What we say, Ramesh sir? The day before yesterday, Asti, what we say? Nika Asti in English, tell me. Please teach me. I think ERR yesterday, ERR yesterday. Or 2 days before you can say, or there is one word ERR yesterday. That's what do you say? Asti. Okay, 2 days before yesterday. That yeah. I could also tell me the next word again, sir. We can learn the new vocabulary. Sir, your mic is off. It is ERR yesterday. ERR yesterday. ERR meaning before. Before yesterday. Okay. Or you simply can say 2 days before. That's good. That's wonderful. Okay, that's
Fine, and we had a meeting, we had the orientation session with all the classes. Mostly Taisir and I was there in few classes, even Sagar sir had entered. And we were orienting the students and we were welcoming them to the 2078 new academic session. When they had upgraded, we hadn't done from the school administration, we hadn't done any formal classes for them, formal orientation classes. Before 2 days, we did almost in all the classes except 9, I think 10 is left. 9 and 10, they are left. Okay, we'll be doing for them also very soon. And there were some rules and regulation for the students, code of conduct, what they have to do, what they need to do when they are attending the online classes to make the online classes disciplined and effective. We had made some code of conduct, and I would like to request Tashisha to share those code of conduct with the teacher as well, because they need to follow in the each and every classes. Aryan, I think where are those code of conduct? Please come and present that. I'll be presenting from here. Tasha, I would like to request you to elaborate those.